आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हाम्रो स्वर्गमा बस्नुहुने हाम्रो स्वर्गीय पिता, तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले आफ्नो जीवित वचन हामीलाई दिनुभयो। तपाईँको पुत्र येशूद्वारा हामीलाई, तपाईँ परमेश्वरले अन्धकारमा हराएकाहरूलाई, तपाईँको ज्ञान बिना नष्ट भइरहेका मानिसहरूलाई आफ्नो सुसन्देश पठाउनु भयो। तपाईँको सत्य वचन हामीलाई दिनुभयो र त्यही वचनद्वारा पवित्र आत्माको काममा ख्रीष्ट येशूको बलिदानको आधारमा तपाईँले हामीलाई उद्धार र मुक्ति दिनुभएको छ। अनि आज त्यही सत्यतामा हामीलाई डोर्याउँदै हुनुहुन्छ र आजको दिन पनि हामी तपाईँ परमेश्वरले दिनुभएको जीवित वचनबाट तपाईँ परमेश्वरले सिकाउन चाहनुभएको सत्यता सुन्न जाँदैछौँ। हामी प्रार्थना गर्छौँ हाम्रो हृदयहरूलाई तपाईँ परमेश्वरले तयार गर्नुहोस्, तपाईँका सत्यता हामी सुन्न सकौँ, त्यसमाथि विश्वास गर्न सकौँ, ती सत्यतामा हामी जिउन सकौँ र ती सत्यतालाई हामी सुरक्षित राख्न सकौँ। तपाईँ परमेश्वरको सहायता अनुग्रह माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हामीले भर्खरै पढेको यो 1 पददेखि लिएर, यहुदाको 1 पददेखि लिएर 3 पदसम्ममा हामी विशेष गरी यो पत्रको परिचय पाउँदछौँ। हरेक पत्रको सुरुमा चाहिँ अभिवादन हुन्छ, परिचय हुन्छ, कसले कसलाई लेखेको हो भन्ने कुरा लेखिएको हुन्छ। यस कारणले गर्दाखेरि आज हामी यहुदाको पत्रको परिचय हेर्नेछौँ। विशेष गरी 1, 2 र 3 पदबाट यहुदाको पत्रको परिचय हामी हेर्नेछौँ र आजको मूल विषय छ यहुदाको पत्रको परिचय। तपाईले आजको मुख्य विषयमा यो पाउनुहुन्छ कि तपाईले यो पत्रको परिचयको बारेमा सिक्नुहुन्छ। अनि परिचयभित्र हामी 3वटा कुराहरू हेर्नेछौँ। आज परिचयभित्र हामी 3वटा कुरा हेर्नेछौँ। तपाईले बुलेटिनमा हेर्नुभयो भने बुलेटिनमा पाउनुहुन्छ। पहिलो छ कसले लेखेको अथवा यो पत्र कसले लेखेको हो। अनि त्यसपछि तपाईले दोस्रो पाउनुहुन्छ कसलाई लेखेको, यो पत्र कसलाई लेखेको। अनि बुँदा नम्बर 3 मा तपाईँ पाउनुहुन्छ किन लेखेको। फेरि बुँदा नम्बर 1 कसले लेखेको, 1 पदको कमा अगाडिको अंशमा तपाईँले पाउनुहुन्छ। कसलाई लेखेको 1 पदको खदेखि 2 पदसम्म तपाईँले पाउनुहुन्छ। अनि त्यसपछि 3 मा किन लेखेको हो। अनि 3 पदमा हामी यो पाउँदछौँ। र तपाईहरूलाई म उत्साह दिन्छु, जब कुनै पत्र कुनै पुस्तक तपाईँले अध्ययन गर्नुहुन्छ, तपाईँले त्यो पुस्तकको अध्ययन गर्दाखेरि तपाईँलाई परिचय थाहा हुनुपर्छ। तपाईँले त्यो पुस्तक कसले लेखेको, कसलाई लेखेको, किन लेखेको भन्ने कुराहरू थाहा हुनुपर्छ। र आज त्यही अन्तर्गत आज हाम्रो वचन छ। हामी परिचयभित्र 3वटा कुराहरू हेर्नेछौँ। आउनुहोस् हामी पहिलो कुरा हेर्नेछौँ, यो पत्र यहुदाको पत्र कसले लेखेको हो। अनि 1 को कमा हामी हेर्नेछौँ। यहाँनिर बताइएको छ 1 पदमा तपाईँले हेर्नुहोस् त, यहाँनिर भनेको छ येशू ख्रीष्टको दास याकुबको भाइ यहुदाबाट भनेको छ। येशू ख्रीष्टको दास याकुबका भाइ यहुदाबाट। अनि यतिमा हामी के पाउँछौँ भन्दाखेरि यो पत्र कसले लेखेको हो भन्ने कुरा पाउँछौँ। अनि तपाईँले यहाँनिर हेर्नुभयो भने यहाँनिर यहुदाबाट भनेको छ, अथवा यहुदाबाट लेखिएको, यहुदाबाट यहाँनिर भएका विश्वासीहरूलाई अभिवादन दिएको कुरा यहाँनिर 1 पदमा हामी पाउँदछौँ। र यो पत्र चाहिँ यहुदा भन्ने व्यक्तिले लेखेका हुन् भन्ने कुरा यो खण्डबाट हामीलाई स्पष्ट हुन्छ। तर यहाँनिर समस्या कहाँ हुन्छ भन्दाखेरि यहुदा नाम गरेका व्यक्ति 3 जना छ। अनि त्यो 3 जना मध्ये कुन चाहिँ यहुदाले यो पत्र लेखेका हुन् त, हामीले फेरि यसलाई विचार गर्नुपर्ने हुन्छ। पहिलो चाहिँ यहुदा इस्करियोत। तपाईँलाई थाहा छ येशूका 12 चेलाहरूमध्ये 1 जना थिए, तर साँचो चेला थिएनन्, येशूलाई धोका दिने चेला थिए। अनि यहुदा इस्करियोत मत्ती 10 अध्यायको 4 पदमा तपाईँले लेख्न सक्नुहुन्छ। यदि लेख्न चाहनुहुन्छ भने मत्ती 10 अध्यायको 4 पदमा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। त्यहाँनिर यहुदाको नाम दिएको छ, यहुदा इस्करियोत। अर्को यहुदा चाहिँ येशूका 12 प्रेरितहरूमध्ये 1 जना यहुदा नाम गरेका प्रेरित थिए, जसलाई चाहिँ बाइबलले याकुबका छोरा यहुदा भनेर भनेको छ। तपाईँले लुका 6 अध्यायको 16 पदमा हेर्नुभयो भने लुका 6 अध्यायको 16 पद र प्रेरित 1 अध्यायको 13 पदमा प्रेरितहरूको येशूका 12 चेलाहरूको नामावलीमा हेर्नुभयो भने त्यहाँनिर चाहिँ अर्को यहुदा पाउनुहुन्छ। 2वटा यहुदा भयो होइन, एउटा यहुदा इस्करियोत, एउटा चाहिँ येशूको चेला यहुदा अथवा येशूको प्रेरित यहुदा। अनि त्यसपछि तेस्रो यहुदा पनि छ। अर्को यहुदा चाहिँ
येशू ख्रिस्टका भाइ यहूदा अथवा चाहिँ मरियमबाट जन्मिएका 4 जना भाइहरू थिए। येशू पहिला जन्मिएको हो होइन, येशू पहिला जन्मिनु भयो शारीरिक रूपमा मरियमद्वारा, अनि त्यसपछि येशू पछाडि जन्मिएका 4 जना भाइहरू थिए, येशूका शारीरिक भाइहरू। अनि तिनीहरूमध्ये यहूदा चाहिँ एउटा हो। तपाईँले मत्ती 13 अध्यायको 55 पदमा हेर्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ। अनि मर्कुस 6 अध्यायको 3 पदमा हेर्नुभयो भने त्यहाँनिर तपाईँले येशूका भाइ यहूदा, शारीरिक भाइ है, शारीरिक भाइ अथवा चाहिँ योसेफ र मरियमबाट जन्मिएको येशूको भाइमध्ये एकजना चाहिँ यहूदा नाम गरेको हामी पाउँदछौँ। यी 3 जना व्यक्तिहरू, यहूदाका नाम भएका 3 जना व्यक्तिहरू, तीमध्ये कसले लेखेको हुन् त यो यहूदाको पत्र? हामी त्यो पनि जान्नु पर्यो होइन। अब पहिलो हेरौँ, पहिलो यहूदा इस्करियोत छ। यहूदा इस्करियोतले पक्कै यो पत्र लेखेका होइनन्, किन भन्दाखेरि यहूदा इस्करियोत त्यो येशूका 12 चेला मध्येको त्यो चेला थियो जसले येशूलाई 30 सिक्कामा बेचेका थिए, 30 चाँदीको सिक्कामा बेचेका थिए। र येशू ख्रिस्ट मर्नुभन्दा अगाडि नै यहूदा इस्करियोतले आत्महत्या गर्छन् होइन, आफै चाहिँ के गर्छन्, मर्छन्। भनेपछि यहूदा इस्करियोतले यो पत्र लेखेको होइन। अर्को छ येशूका 12 प्रेरित मध्येको एकजना प्रेरित यहूदा। के प्रेरित यहूदाले यो पत्र लेखेको हो त भन्ने प्रश्न आउन सक्छ, तर उसले पनि होइन। किन भन्दाखेरि उसको परिचयमा के दिएको छ भन्दाखेरि तपाईँले प्रेरित 1 अध्यायको 13 पद, त्यसपछि लुका 6 अध्यायको 16 पद तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ त्यो यहूदालाई याकुबको छोरा भनेको छ, याकुबको छोरा यहूदा भनेर त्यो प्रेरितलाई भनेको छ। तर हामीलाई त यहाँ त याकुबको भाइ पो भनेछ होइन, छोरा भनेको छैन, एक पदमा याकुबको भाइ भनेको छ। यस कारणले यो याकुब चाहिँ तेस्रो याकुब हो, येशू ख्रिस्टको आफ्नै भाइ अथवा चाहिँ मरियमबाट जन्मिएको भाइ, जो चाहिँ याकुबका पनि भाइ थिए है, याकुबका पनि भाइ थिए। तपाईँले याकुबको पत्र पाउनुहुन्छ, यही याकुबको कुरा गर्दैछ। याकुबको पत्र लेख्ने याकुबको भाइ यो चाहिँ यहूदा हो। अनि यो यहूदाले के गर्दैछ भन्दाखेरि पत्र लेख्दैछ। यहाँनिर चाहिँ पत्र लेख्ने यहूदा 3 जना मध्ये एउटा यहूदा हुन्। अनि त्यो यहूदा को हुन् भन्दाखेरि येशू ख्रिस्टको आफ्नै भाइ अनि याकुबका पनि भाइ यहूदाले यो पत्र लेख्दैछ। तर यहाँनिर अचम्म लाग्दो कुरा, यो यहूदाले आफ्नो परिचयमा कसरी आफूलाई व्यक्त गर्छ त्यो कुरालाई हेर्छौँ। यहाँनिर यहूदाले आफ्नो परिचयमा के भनेको छ हेर्नुहोस् त, के भनेको छ, येशू ख्रिस्टको दास याकुबको भाइ यहूदाबाट। अचम्म लाग्दो कुरा छ यहाँनिर। जब यहूदाले आफ्नो परिचय दिए, यहूदाले यो भन्ने अधिकार थियो, येशू ख्रिस्टको भाइ भन्ने अधिकार थियो होइन, येशू ख्रिस्टको भाइ। किन भन्दा यहूदा वास्तविक रूपमा येशू ख्रिस्टको शारीरिक भाइ थिए। अनि यहूदाले आफूलाई भन्न सक्थ्यो कि म येशू ख्रिस्टको भाइ, याकुबको भाइ यहूदाबाट भनेर पत्र लेख्न सक्थ्यो। तर यहूदाले आफूलाई येशूको भाइ भन्दैन, तर यहाँनिर चाहिँ के भन्छ भन्दाखेरि येशू ख्रिस्टको दास भन्छ। बुझ्दै हुनुहुन्छ? यहूदाले के भन्छ, येशू ख्रिस्टको दास, जो आफ्नै आमाबाट जन्मेको दाइ थियो। अनि त्यो दाइ येशूलाई यहूदाले के भन्छ, येशू ख्रिस्ट जो मालिकको रूपमा, जो प्रभुको रूपमा देखाउँदैछ र आफूलाई दासको रूपमा देखाउँदैछ। अनि यहूदाले कसरी आफूलाई ख्रिस्टको दास भन्न सके, कसरी येशूलाई चाहिँ प्रभु र आफूलाई चाहिँ दास भन्न सके? तपाईँ र मैले हेऱ्यौँ भने सुरुमा येशूको जीवन रहँदासम्म येशूले सेवकाई गरी हिँड्दाखेरि येशूका 4 जना भाइहरूले येशूमाथि कहिल्यै विश्वास गरेनन्। तपाईँले यूहन्नाको पत्र 7 अध्यायमा हेर्नुभयो भने 7 अध्यायको 5 पदमा के लेखिएको छ भन्दाखेरि येशूका भाइहरू, आफ्नै भाइहरूले उहाँमाथि विश्वास गरेनन् भनेर लेखेको छ। अनि तपाईँले मर्कुसको पुस्तकमा हेर्नुभयो भने मर्कुसको पुस्तकमा त्यहाँनिर चाहिँ येशूको परिवार त्यहाँनिर येशूलाई खोज्न आउँछन् र उनीहरू भन्छन् कि उहाँको दिमाग ठेगानमा छैन, उहाँको मन ठेगानमा छैन, भन्न खोजेको उहाँ पागल हुनुहुन्छ, यसकारण हामी उहाँलाई खोज्न आएका भनेर त्यसरी व्यक्त गरेका छन्। येशूको जीवनकालभरि येशूलाई कहिले आफ्ना भाइहरूले चिनेनन्, येशू को हुनुहुन्छ भन्ने कुरा उनीहरूले विश्वास गरेनन्।
तर हामी अचम्म लाग्दो कुरा के पाउँछौँ भन्दाखेरि प्रेरितको पुस्तक हामी 1 अध्यायको 14 पदमा हामी हेऱ्यौँ भने त्यहाँनिर चाहिँ फेरि येशूका 12 चेलाहरूसँग येशूको पुनः स्वर्गारोहण भइसकेपछि 40 दिनपछि येशू पुनरुत्थान भएको 40 दिनपछि उहाँ स्वर्गमा जानुभयो, उहाँ उचालिएर जानुभयो, प्रेरितहरूको आँखा अगाडि उहाँ उचालिनु भयो। अनि उहाँ स्वर्गारोहण भइसकेपछि अनि यी येशूका आमा मरियम र भाइहरू प्रेरितहरूसँग मिलेर यरुशलेमको माथिल्लो तलामा प्रार्थनामा एकसाथ एउटै मनको भएर लागिरहेको छ। अनि पक्कै पनि त्यसले हामीलाई के बताउँछ भन्दाखेरि उनीहरू त्यति बेला विश्वासी भइसकेका थिए, उनीहरूले येशूलाई चिनिसकेका थिए, उनीहरूले येशूमाथि विश्वास गरिसकेका थिए। र हामीलाई हुनसक्छ हामीलाई निश्चित ठ्याक्कै यति बेला भनेर त थाहा छैन, तर येशूको पुनरुत्थानपछि येशू को हुनुहुँदो रहेछ भनेर येशूका भाइहरूले पक्कै विश्वास गरेका थिए। यस कारणले येशूको 40 दिनपछिको स्वर्गारोहणपछि यी भाइहरू चाहिँ प्रेरितहरू विश्वासीहरू येशूका चेलाहरूसँग सँगै प्रार्थनामा सहभागी भएका छन्। अब यहाँनिर हामी देख्छौँ कि अघिसम्म यहुदाले येशूलाई चिनेका थिएनन्, येशूमाथि विश्वास गरेका थिएनन्। उनीहरूको दाजु, उनीहरूको आमाबाट मरियमबाट जन्मेको अचम्म मिराकल एकदमै चमत्कारपूर्ण येशू जन्मिनु भयो र पनि उनीहरूले विश्वास गरेका थिएनन् र पनि उनीहरूले चिनेका थिएनन्। जब यहुदा र उनका भाइहरूले येशूलाई चिने र उनीहरूले चाहिँ येशूलाई आफ्नो दाजुको रूपमा मात्र हेरेन, आफ्नो दाजुको रूपमा मात्र उनीहरूले चिनेनन्, तर उनीहरूले येशूलाई प्रभुको रूपमा चिने, येशूलाई राजाको रूपमा चिने, येशूलाई परमेश्वरको रूपमा चिने र उनीहरूले विश्वास गरे। जब यहुदाले येशूलाई परमेश्वर भनी विश्वास गरे, येशूलाई प्रभु भनी विश्वास गरे, तब यहुदाले आफूलाई ख्रीष्टको दास भनेका छन्। यद्यपि रगतको नाताको कुरा गर्ने भने, शारीरिक नाताको कुरा गर्ने भने येशूका भाइ थिए यहुदा, तर यहुदाले आफ्नो पहिचानमा आफ्नो परिचयमा त्यो राख्न चाहेन। तपाईँ र म भए त हामीले के गर्थ्यौँ होला, हामीले मेरो भाइ, मेरो दाई, मेरो फलना भनेर हामी राख्थ्यौँ होला होइन, तर यहुदाले त्यसो गरेन। आज धेरै मान्छेले अलिक फेमस मान्छेको, एकदम प्रख्यात मान्छेको, ठुलो मान्छेको नाम जोडेर उनीहरूले चाहिँ आफूलाई आफ्नो परिचय दिन मन पराउँछन्। म फलनाको छोरा, म फलनाको मामा हो नि, फलना मन्त्रीको मामा, अथवा चाहिँ फलना अब राष्ट्रपतिको म ज्वाइँ, अब के हो होइन, यस्तो पर्छ भनेर राख्छन्। यहाँनिर यहुदाले भने आफ्नो घमण्ड प्रस्तुत गर्न सक्थे, म म म म हेर्नुहोस् है, म येशू ख्रीष्टको भाइ, हामी त एउटै आमाबाट जन्मेका हौँ, एउटै घरमा हुर्केका हौँ, येशू ख्रीष्टको भाइ। सबैले येशूलाई प्रभु भनी चिनेका थिए होइन। त्यति बेला उनीहरूको अगाडि त घमण्ड हुँदैन नि, तपाईँहरूले प्रभु भनेका व्यक्ति त मेरो दाइ पो हो, दाइ, म त उहाँको भाइ। तर यहुदाले यसरी आफूलाई परिचय दिँदैन। यहुदाले यो स्पष्टसँग जान्दछ ख्रीष्ट के हुनुहुन्छ, प्रभु हुनुहुन्छ, ख्रीष्ट उहाँ राजा हुनुहुन्छ, म उहाँको दास हुँ। यद्यपि म उहाँको शारीरिक हिसाबले उहाँको भाइ हुँ, तर मेरो पहिचान वास्तवमा भाइको होइन, मेरो पहिचान त दासको हो। म ख्रीष्टको प्रजा हुँ, ख्रीष्ट मेरो राजा हुनुहुन्छ, उहाँ मेरो प्रभु हुनुहुन्छ, म उहाँको दास हुँ। यसरी यहुदाले आफ्नो परिचय दिँदछ। प्रियहरू, यहुदाले मात्र होइन, ख्रीष्टलाई चिन्ने हरेकको परिचय यस्तै हुन्छ। तपाईँ र मैले 1 हप्ता अगाडि बप्तिस्मा दिने यूहन्नाको बारेमा सुन्यौँ। बप्तिस्मा दिने यूहन्नाले के भन्छन् आफूलाई, म पछि आउनुहुने मभन्दा महान हुनुहुन्छ, म उहाँको जुत्ताको फिता फुकाल्न पनि के छैन, लायक छैन, योग्यको छैन। अनि जसले ख्रीष्टलाई चिन्दछ, जसले ख्रीष्टको साँचो पहिचानलाई जान्दछ र उहाँलाई विश्वास गर्छ, उनीहरूले आफ्नो परिचय जान्दछ, म को हुँ। अनि हामी बाइबलमा धेरै सेवकहरू पाउँछौँ जसले स्पष्टसँग भनेका छन् ख्रीष्ट येशूका दास। अनि यो दास भन्ने शब्दले यो कुरा बताउँछ कि यो मानिस जसले दास भन्दैछ उसले यो कुरा जानेको छ कि म यो मालिकको लागि, यो प्रभुको लागि मेरो आफ्नो सेवा, आफ्नो जीवन अर्पण गरेको छु। अनि यहुदाले भन्दै गर्दाखेरि मेरो दाइ येशू भनेका छैनन् र येशूको म भाइ भनेका छैनन्, तर येशू ख्रीष्टको म दास हुँ र मेरो जीवन म उहाँको सेवाको लागि समर्पण गर्नुपर्छ। तर प्रियहरू, आज के हुन्छ थाहा छ,
आज धेरै धेरै प्रभुका सेवक भन्नेहरू घमण्ड गर्छन्। उनीहरूले मण्डलीमा आफ्नो नाम राख्न चाहन्छन्। उनीहरूले मण्डलीमा आफ्नो आफ्नो अधिकारलाई प्रस्तुत गर्न चाहन्छन्। सबैभन्दा ठुलो, सबैभन्दा जान्ने पल्टिन चाहन्छन् अनि सबैभन्दा माथि आफूलाई राख्न चाहन्छन्। तर म भन्दछु उनीहरूले ख्रिस्टलाई चिनेका छैनन्। अनि जसले मण्डलीमा आफू ठुलो हुन चाहन्छ नि, उनीहरूले मण्डलीमा येशू ख्रिस्ट को हुनुहुन्छ भन्ने कुरा चिनेको छैन। मण्डलीमा येशूको अधिकार के छ भन्ने चिनेको छैन। मण्डली येशूको हो भन्ने कुरा चिनेको छैन। मण्डलीको शिर येशू हुनुहुन्छ भन्ने कुरा चिनेको छैन। तर प्रिय, आज तपाईँ र मैले साँच्चै येशूलाई प्रभु भनी चिनेका छौँ भने, येशूलाई प्रभु भनी विश्वास गरेका छौँ भने तपाईँ र मैले यो जान्नुपर्छ कि हामी उहाँका दासहरू हौँ, उहाँका सेवकहरू हौँ। धेरै पटक यो कुरा स्वीकार गर्न गाह्रो हुन्छ। हामी येशूलाई मुक्तिदाता भनी स्वीकार गर्छौँ। येशूले मेरो पापको लागि मर्नुभयो भन्ने कुरा हामी मान्न सजिलो मान्छौँ। तर येशूलाई प्रभुको रूपमा, येशूलाई मालिकको रूपमा स्वीकार्न गाह्रो हुन्छ। किन? त्यसले तपाईँलाई मूल्य चुकाउन भन्दछ। तपाईँ मुक्तिदाता भनी येशूलाई ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो, सजिलो भयो। येशूले सबै कुरा तपाईँको लागि गरिदिनु भयो। तपाईँले त केही गर्नै परेन। जब तपाईँले येशूलाई प्रभु भनी स्वीकार्नुहुन्छ, मालिक भनी स्वीकार्नुहुन्छ, तपाईँले येशूको सेवा गर्नुपर्छ। तपाईँ येशूको नियममा चल्नुपर्छ, येशूको आज्ञामा हिँड्नुपर्छ, आज्ञाकारितामा चल्नुपर्छ, सेवामा अघि बढ्नुपर्छ। अनि धेरै मानिसहरूले येशूलाई प्रभु र मालिक भनी स्वीकार गर्न गाह्रो मान्छ। प्रियहरू, तर तपाईँ र म साँच्चै नै नम्र व्यक्ति हुने हो भने हामी के गर्नुपर्छ? आफूलाई ख्रिस्टको अगाडि तुलना गर्नुपर्छ। ख्रिस्ट को हुनुहुन्छ भनेर तपाईँ र मैले चिन्नुपर्छ। र जब ख्रिस्टलाई हामी त्यो रूपमा देख्छौँ, तपाईँ र मैले के गर्छौँ? हामीलाई होच्याउँछौँ, हामीलाई नम्र तुल्याउँछौँ। सबै कालो मान्छेको अगाडि म अलिअलि गोरो भएको मान्छे गएर उभियो भने के हुन्छ? मलाई घमण्ड लाग्छ। किन? म मान्छेहरू हेर्दैछु, सबैभन्दा म के छु? अलिक गोरो छु। वास्तवमा म त गोरो त छैन है, तपाईँले देख्नुहुन्छ, कालै छु। तर कालोहरूको बिचमा म बस्यो भने त म गोरो भयो होइन र? अनि घमण्ड गर्छौँ। तर हामी वास्तविक व्यक्तिसँग तुलना गर्दैनौँ। अर्को अलिक गोरो मान्छे आयो भने त्यसपछि हामी के गर्दैनौँ? उसको अगाडि म त कति कालो छु हुन्छ होइन? धेरै पद हामी के गर्छौँ? विश्वासीसँग तुलना गर्छौँ, मण्डलीमा आएका मानिसहरूसँग तुलना गर्छौँ। उनीहरूभन्दा म अलिकता जान्ने, उनीहरूभन्दा अलिकता म पुरानो विश्वासी, उनीहरूभन्दा अलिकता म धेरै बाइबल पढेको, उनीहरूभन्दा अलिकता म चाहिँ घरेलु सङ्गतिहरूमा निरन्तर हुने, उनीहरूभन्दा अलिकता म प्रार्थनाको समय बिताउने, म ठुलो। तर तपाईँले ख्रिस्टसँग आफूलाई दाच्नुहोस्। के तपाईँले ख्रिस्टको अगाडि आफूलाई दास देख्नुहुन्छ? के तपाईँले ख्रिस्टको अगाडि आफूलाई उहाँको पर्जा देख्नुहुन्छ? यदि देख्नुहुन्छ भने बल्ल त्यसले तपाईँ र मलाई नम्रतामा डोर्याउँछ। यहुदाले आफूलाई नम्र पारेर भनेका छन्, येशू ख्रिस्टको दास, यो याकुबको भाइ यहुदाबाट। अनि यही यहुदाले यो पत्र लेखेका हुन्। अनि हामीलाई पनि यहुदाले नम्रतामा अघि बढ्न यहाँबाट सिकाउँदछ। अनि हामी दोस्रो बुदामा जाउँ। यो पत्र कसलाई लेखेको? हामीले कसले लेखेको भन्ने कुरा हेऱ्यौँ होइन? यहुदाले लेखेका रहेछन्। अनि कुन यहुदा? त्यो यहुदा जो चाहिँ येशू ख्रिस्टको आफ्नै भाइ थिए, तर विश्वास गरेपछि येशूलाई प्रभु भनी स्वीकार गरेका छन् र आफूलाई ख्रिस्टको दास तुल्याएका छन्, दासको रूपमा हेरेका छन्। त्यो यहुदाले यो पत्र लेखेका हुन्। हामी दोस्रो कुरा हेर्नेछौँ, कसलाई लेखेको यो पत्र। अब हेर्नुहोस् त, यहाँ एक पदको बाँकी अंशमा तपाईँले पाउनुहुन्छ, बोलाइएकाहरू अर्थात् परमेश्वर पितामा प्रियहरू र येशूको निम्ति ख्रिस्टमा सुरक्षित राखिएकाहरू। अब तपाईँले यहाँनिर पढ्ने बेलामा यसरी सर्न नपढ्नुहोस् है, यहुदाबाट बोलाएकाहरू भनेर नपढ्नुहोस्। वास्तवमा यस्तो होइन। यहुदाबाट अभिवादन भनेको तल 2 पद, एकैचोटि 2 पदमा जान्छ। यहुदाबाट, किनभने त्यो ड्यास दिएको छ होइन, त्यो बाइबलले ड्यास दिएको अर्थ तल 2 मा पढ्ने। यहुदाबाट कृपा, शान्ति र प्रेम तिमीहरूमा प्रशस्त हुँदै जाओस्। कसलाई? बोलाएकाहरूलाई। यसरी हो। यस कारणले गर्दाखेरि यो यहुदाले बोलाएका मानिसहरू होइनन्, तर यो मानिसहरू ती मानिसहरू हुन् जसलाई परमेश्वर पिताले बोलाउनु भयो, जसलाई परमेश्वरले के गर्नुभयो? आफ्नो राज्यमा बोलाउनु भयो। परमेश्वरबाट बोलावट पाएकाहरू। बोलावट 2 प्रकारको हुन्छ प्रियहरू।
एउटा सामान्य बोलावट हुन्छ। सामान्य बोलावट भनेको हामी मानिसहरूले विश्वासीहरू सुसमाचार प्रचार गरेर मानिसहरूलाई भन्छौँ नि, येशूमा आउनुहोस्, येशूमा विश्वास गर्नुहोस्, तपाईँ चर्चमा आउनुहोस्, तपाईँले येशूमा विश्वास गर्नुहोस् भने हामी भन्छौँ, सुसमाचार बाँड्छौँ र मानिसहरूलाई बोलाउँछौँ। त्यसलाई साधारण बोलावट भन्दछ। तर विशेष बोलावट पनि हुन्छ, अर्को बोलावट, विशेष बोलावट हुन्छ जो परमेश्वरबाट आउँछ। परमेश्वरले के गर्नुहुन्छ, उहाँले बोलाउनुहुन्छ। अनि यूहन्नाको पुस्तकमा हामीलाई सुसमाचार यूहन्नामा स्पष्टसँग बताउँदछ कि येशूले भन्नुहुन्छ, मलाई पठाउनु हुने पिताले कसैलाई खिच्नु भएन भने, मतिर तान्नु भएन भने, मतिर खिच्नु भएन भने त्यो व्यक्ति म कहाँ आउन सक्दैन। अनि यो बोलावट भनेको त्यही हो, जसलाई पिताले खिच्नुहुन्छ, येशूतर्फ ल्याउनुहुन्छ, ती मानिसहरू भनेको छ। त ती मानिसहरू कहाँ कहाँ हुन् बताएको छैन। हामीलाई थाहा छैन कुन ठाउँका मानिसहरू हुन्। ती मानिसहरू कुन इलाकामा बस्थे, एसियामा बस्थे, रोममा बस्थे, फिलिपीमा बस्थे, कहाँ बस्थे, कलस्यमा बस्थे, हामीलाई त्यो पनि थाहा छैन। यी मानिसहरूको भौगोलिक ठाउँको बारेमा हामीलाई केही पनि बताएको छैन। तर उनीहरूको आत्मिक पहिचान महत्त्वपूर्ण छ। प्रिय, तपाईँ कहाँ बस्नुहुन्छ भन्ने कुराले माने राख्दैन, तपाईँ कहाँ जिउनुहुन्छ भन्ने कुराले माने राख्दैन। तपाईँ बुटोलमा हुनुहुन्छ कि काठमाडौँमा हुनुहुन्छ कि पाल्पामा हुनुहुन्छ कि तपाईँ गाउँमा हुनुहुन्छ कि सहरमा हुनुहुन्छ कि त्यसले मतलब राख्दैन। तर तपाईँ ख्रिस्टमा तपाईँको पहिचान के हो त्यसले मतलब राख्छ। यहाँनिर यस कारणले चाहिँ यहुदाले के गरेको छ भन्दाखेरि उनीहरू कहाँ कहाँ हुन् भनेर पनि बताएका छैनन्। तर यहुदाको दिमागमा स्पष्टसँग थाहा थियो कहाँको विश्वासीलाई यहुदाले लेख्दैछ भन्ने कुरा थाहा थियो। तर यहाँनिर चाहिँ प्रस्तुत गरेका छैनन्। तर यहाँनिर के भनेका छन्, बोलाएकाहरू। अनि ती बोलाएकाहरू हेर्नुहोस् त को हुन् त, पछाडि अर्थात् भनेर दुईवटा कुरा बताएका छन्। ती बोलाएकाहरू ती मानिसहरू हुन् जो परमेश्वर पितामा प्रियहरू हुन्। र अर्को कुरा चाहिँ येशूको निम्ति ख्रिस्टमा सुरक्षित राखिएकाहरू हुन्। यी मानिसहरूको बारेमा दुईवटा कुरा बताएको छ। एउटा चाहिँ परमेश्वर पितामा प्रियहरू र अर्को चाहिँ येशूको निम्ति ख्रिस्टमा सुरक्षित राखिएकाहरू। पहिलो हेरौँ, यो अर्थात् परमेश्वर पितामा प्रियहरू। यहाँनिर यहुदाले भन्न खोजेको यो होइन, यो खण्डले भन्न खोजेको यो होइन कि परमेश्वरमा यस यहुदाका प्रियहरू, यहुदाले माया गर्ने मानिसहरू जो परमेश्वर पिताका हुन् भनेर यसरी भन्न खोजेको होइन। यहाँनिर चाहिँ यहुदाको लागि प्रिय मानिसहरू यिनीहरू भनेर यहाँनिर बताउन खोजेको होइन। तर यहुदाले के भन्दैछ भन्दाखेरि परमेश्वर पितामा प्रियहरू भनेको परमेश्वर पिताका प्रियहरू, जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, जसलाई परमेश्वरले वास्ता गर्नुहुन्छ, जसलाई परमेश्वरले आफ्नो बलिदानी प्रेम देखाउनुहुन्छ, आफ्नो बिना स्वार्थको प्रेम उहाँले देखाउनुहुन्छ, ती मानिसहरू भन्दैछ। यहाँनिर भन्नु खोजेको त्यो परमेश्वर पितामा प्रियहरू। अझ यसलाई यसरी अनुवाद गर्दा राम्रो हुन्छ, परमेश्वर पिताद्वारा प्रेम गरिएकाहरू। परमेश्वर पिताद्वारा प्रेम गरिएका मानिसहरू यिनीहरू, यी बोलाइएका मानिसहरू हेर्नुहोस् त, जसलाई परमेश्वर के गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। अनि यो प्रियहरू भन्ने शब्दलाई हामी ग्रिकमा हेऱ्यौँ भने यहाँनिर चाहिँ यसलाई यसरी बताएको छ ग्रिकमा, प्रेम गरिएकाहरू, परमेश्वर पिताद्वारा प्रेम गरिएकाहरू। अनि यो शब्दले के बताउँछ भन्दाखेरि यो परमेश्वरबाट गरिएको प्रेम हो। यो तपाईँ र मेरो कुनै आफ्नो क्षमताको कारण, तपाईँ र मेरो कुनै आफ्नो खुबीको कारण, तपाईँ र मेरो कुनै राम्रो कामको कारण परमेश्वरले हामीलाई प्रेम गर्नुभएको होइन। यो त परमेश्वर आफैले तपाईँ र मलाई गर्नुभएको बलिदानी प्रेमको विषयमा यहाँनिर बताउँदैछ। तर यहाँनिर एउटा कुरा हामीले अर्को के कुरा बुझ्नुपर्छ भन्दाखेरि यो प्रेम गरिएकाहरू भन्दाखेरि तपाईँ र मलाई ग्रिकमा यसको अर्थ के हुन्छ भन्दाखेरि उहाँले तपाईँ र मलाई प्रेम विगतमा देखाउनु भयो, प्रदर्शन गर्नुभयो र अहिले पनि त्यो प्रेम रहिरहेको छ। यो पूर्णकाल हो। यसकारणले यसको अर्थ के हुन्छ, उहाँले तपाईँ र मलाई गर्नुभएको त्यो महान प्रेम विगतमा उहाँले देखाउनु भयो र अहिले पनि रहिरहेको छ। अनि त्यो प्रेम के हो, उहाँले कहाँ देखाउनु भयो, त्यो प्रेम उहाँ कहाँ प्रदर्शन गर्नुभयो, उहाँले त्यो प्रेम रोमी 5 अध्यायको 8 पदले हामीलाई भन्दछ, परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनु भयो। हेर्नुहोस् त, यसैमा देखाउनु भयो कि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो।
अनि परमेश्वरले यो महान प्रेम उहाँले कल्भरीको क्रुसमा देखाउनु भयो। उहाँले आफ्नो प्रिय पुत्रलाई पठाएर हाम्रो पापको लागि यसुलाई क्रुसमा मर्न पठाएर उहाँले त्यो प्रेम तपाईँ र ममा देखाउनु भयो। अनि त्यत्तिकैमा सिद्धिएन प्रियहरू, त्यो प्रेम अझैसम्म रहिरहेको छ। त्यो प्रेम उहाँले अझै पनि हामीमा राखिराख्नु भएको छ। तर त्यो प्रेमको पराकाष्ठ त्यसलाई प्रदर्शन उहाँले कहाँ गर्नुभयो? उहाँले कल्भरीको क्रुसमा गर्नुभयो। अनि धेरै पटक तपाईँ र मैले यो कुरालाई सुन्छौँ तर वास्ता गर्दैनौँ। धेरै पटक यो कुरालाई हामी बारम्बार वचनमा सुन्छौँ तर यसको गहिराईलाई हामी बुझ्दैनौँ। उहाँको प्रेमको गहिराईलाई हामी बुझ्दैनौँ। हामी सोच्छौँ परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, यस कारणले यसुलाई कल्भरीको क्रुसमा उहाँले दिनुभयो। यति मात्र होइन, तर प्रिय तपाईँ र मलाई पहिला हामी हेर्नुपर्छ हामी को हौँ। हामी नरकमा गइरहेका मानिसहरू हौँ, परमेश्वरको विद्रोही भएका मानिसहरू। यो पदले भन्दछ हामी पापी छँदै परमेश्वरलाई प्रेम नगर्दै हामी मरेका मानिसहरू, हामी पापी मानिसहरू परमेश्वरले साँच्चै नै न्याय गर्न चाहनु भएको भए, परमेश्वरले साँच्चै नै तपाईँ र मलाई हाम्रो कामको पुरस्कार इनाम दिन चाहनु भएको भए उहाँले तपाईँ र मलाई नरकमा फाल्नुपर्ने थियो, उहाँले तपाईँ र मलाई न्याय गर्नुपर्ने थियो। तर परमेश्वरले यति प्रेम गर्नुभयो हामीलाई उहाँले नरक जानदेखि रोक्न चाहनुभयो। तर उहाँले त्यत्तिकै भन्न सक्नुहुने थिएन मैले तिमीहरूलाई प्रेम गरेको कारण, मैले तिमीहरूलाई माया गरेको कारण, मैले तिमीहरूलाई चाहिँ मेरो हृदयदेखि आफ्नो प्रेम गरेको कारण ल आओ म तिमीहरूको पाप क्षमा गर्छु। उहाँले त्यसै भन्न सक्नुहुने थिएन, किन उहाँ धर्मी परमेश्वर हुनुहुन्थ्यो। पापी मानिसलाई उहाँले बिना न्याय नगरिकन उहाँले त्यसरी भन्न सक्नुहुने थिएन। अनि उहाँले के गर्नुभयो? त्यसको सट्टा हाम्रो पापको सट्टा येशूलाई कल्भरीमा लैजानुभयो। तपाईँ र म मर्नुपर्ने ठाउँमा येशूलाई मार्नुभयो। अब येशूको बलिदानको कारणले परमेश्वरले भन्न सक्नुहुन्छ तिम्रो सबै पापहरू, तिम्रो सबै अधर्महरू, तिमीले गरेका सबै घृणित कामहरूको विरुद्धमा भएका मेरा सबै क्रोधहरू मैले मेरो पुत्र येशूमा राखेको छु। आऊ म तिमीलाई अँगाल्छु, आऊ म तिमीलाई स्वीकार्छु। यो हो प्रेम प्रियहरू, परमेश्वरको प्रेम। हामी धेरै पटक यूहन्ना 3:16 गीत गाउँछौँ तर यसको रहस्यलाई हामी जानेका छैनौँ। हामी धेरै पटक के भन्छौँ? हामीलाई प्रेम गर्ने मानिसहरूको जब गल्ती देख्छौँ, भयो बाबा विचार मैले माया गर्ने भयो छोड्यो। परमेश्वरले त्यसरी भन्न सक्नुहुन्न। परमेश्वरले पापलाई पाप भन्नुपर्छ, उहाँले धर्मीलाई धर्मी भन्नुपर्छ। यसकारण जब उहाँले हामीलाई पापी भन्नुभयो त्यो पापको दण्ड उहाँले हामीलाई दिनै पर्थ्यो। यदि उहाँले प्रेम हामीलाई गर्नुभएको कारणले गर्दाखेरि उहाँले हाम्रो सट्टामा येशूलाई दण्ड दिनु पर्यो। अनि उहाँले परमेश्वरले आफ्नो प्रेम त्यही प्रकट गर्नुभयो। प्रियहरू, तपाईँ र म त्यही प्रेम पाएका मानिसहरू। अनि यहाँनिर यी मानिसहरूलाई लेख्दैछ, यी असल विश्वासीहरूलाई जसलाई परमेश्वर पिताले प्रेम गर्नुभयो। अर्को कुरा हेर्नुहोस् त, दोस्रो कुरा के भन्छ? र येशूको निम्ति ख्रिस्टमा सुरक्षित राखिएकाहरूलाई। अनि ती विश्वासीहरू जसलाई यहुदाले पत्र लेखिरहेको छ उनीहरू खालि परमेश्वर पितामा अथवा पिताद्वारा प्रेम गरिएका मात्र होइनन्, तर उनीहरू येशूको निम्ति ख्रिस्टमा सुरक्षित राखिएकाहरू हुन्। अनि यहाँनिर याद गर्नुहोस्, यो मा भन्ने ख्रिस्ट मा भन्ने शब्दलाई याद गर्नुहोस्। यो सानो छ तर यसको एकदमै महत्त्वपूर्ण छ। अनि यो मा भन्नु चाहिँ खास भित्र हो। येशूको निम्ति ख्रिस्टभित्र सुरक्षित राखेकाहरू प्रियहरू। यो मा भनेको चाहिँ भित्र है, मा भने चाहिँ भित्र, माथि पनि होइन तल पनि होइन, तर हामीलाई ख्रिस्टभित्र के गरेको छ? सुरक्षित राखिएकाहरू। कसले राखेको? परमेश्वर पिताले हामीलाई ख्रिस्टमा सुरक्षित राख्नुभएको छ। उहाँले हामीलाई बोलाउनु भयो, जसलाई उहाँले प्रेम गर्नुहुन्थ्यो, र उहाँले हामीलाई फेरि केमा सुरक्षित राख्नुभएको छ? ख्रिस्ट येशूमा सुरक्षित राख्नुभएको छ। तपाईँ र म येशूभित्र छौँ। यसले माले के बताउँछ? परिधि। त्यसले के बताउँछ? क्षेत्र भन्छ जहाँ तपाईँ भित्र छ। अर्थात् तपाईँ र म ख्रिस्टको राज्यभित्र छौँ, ख्रिस्टको अधिकारभित्र छौँ, ख्रिस्टको सुरक्षाको घेराभित्र छौँ। अब त्यो सुरक्षाको घेरा तोडेर आउने दम कसैको छैन। किन भन्दा ख्रिस्ट राजा हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ, र ख्रिस्टको हातबाट तपाईँ र मलाई अलग कसैले गर्न सक्दैन, छुट्टाउन कसैले सक्दैन, हामीलाई त्यहाँबाट खोसेर लैजान कसैले सक्दैन। अनि तपाईँ र मलाई परमेश्वर पिताले ख्रिस्ट येशूमा
येशूभित्र के गर्नुभएको छ? सुरक्षित राख्नुभएको छ। यसकारण कलसी 1:13 हामीलाई भन्दछ कि पिताले हामीलाई आफ्नो पुत्रको राज्यमा सार्नुभएको छ। अन्धकारको राज्यदेखि, शैतानको राज्यदेखि हामीलाई आफ्नो पुत्रको राज्यमा सार्नुभएको छ। हामी यस्तो ठाउँभित्र छौँ, यस्तो देशभित्र, एउटा क्षेत्रभित्र छौँ, यस्तो अधिकारभित्र छौँ जहाँ ख्रिस्टको अधिकार चल्छ, जहाँ ख्रिस्ट राजा हुनुहुन्छ। तपाईँहरूमा देशमा असुरक्षित होला, तपाईँहरूमा आफ्नो घरमा असुरक्षित होला, तपाईँहरूमा आफ्नो समाजमा असुरक्षित होला, तर हामी ख्रिस्टमा सुरक्षित छौँ, किनभने ख्रिस्ट हाम्रो राजा हुनुहुन्छ। हामी उहाँको राज्यभित्र छौँ र परमेश्वर पिताले हामीलाई ख्रिस्टको राज्यभित्र ल्याउनु भएको छ। अनि यी बोलाइएकाहरूको बारेमा दुईवटा कुरा बताइयो, परमेश्वर पिताद्वारा प्रेम गरिएका र येशू ख्रिस्टमा सुरक्षित राखिएकाहरू। अनि ती मानिसहरूलाई यहोदाले के गर्दैछ? पत्र लेख्दैछ। तपाईँ र म याद गरौँ, जब परमेश्वरले कसैलाई बोलाउनुहुन्छ, ती मानिस मण्डलीमा आएर फर्केर जाँदैन। उनीहरू येशूमा आएर मलाई निको भएन म फर्केर जान्छु भन्दैन। उनीहरू येशूमा आए, मैले खोजेको पाएन म फर्केर जान्छु भन्दैन। उनीहरू चर्चमा आए, मैले बिहा गर्ने केटी पाएन म फर्केर जान्छु भन्दैन। जसलाई परमेश्वरले बोलाउनुहुन्छ उनीहरू विश्वासदेखि कहिले हटेर जाँदैन, कहिले तर्केर जाँदैन। यसकारण प्रियहरू, हामीले यहाँबाट यो कुरा सिक्नुपर्छ कि परमेश्वरले बोलाउनुहुन्छ, उहाँले खिच्नुहुन्छ जसलाई उहाँले प्रेम गर्नुभएको छ र उनीहरूलाई ख्रिस्ट येशूमा उहाँले संरक्षित गर्नुहुन्छ। अनि आज तपाईँ र म पापले भरिएको संसारमा छौँ। तपाईँ र मेरो अगाडि शैतानले कतिवटा पासोहरू राख्छ, कतिवटा हामीलाई अल्झाउने कुराहरू राख्छ, हामीलाई थाहा छैन। कति बेला हामी पासोहरू पनि देख्दैनौँ, तर तपाईँ र मेरो लागि कति बडो आनन्दको कुरा छ यहाँनिर, कति उत्साहित कुरा छ कि तपाईँ र मलाई ती पासोमा पर्न उहाँले दिनुहुने छैन। तपाईँ र मलाई शैतानको फेरि फन्दामा पर्न उहाँले दिनुहुने छैन। उहाँले हामीलाई ख्रिस्टमा सुरक्षित राख्नु भएको छ कि ख्रिस्टको हातबाट तपाईँ र मलाई कसैले अलग गर्न सक्दैन। यसै कारणले रोमी 8:31 देखि 39 भन्छ कि ख्रिस्टको प्रेमदेखि हामीलाई कसले अलग गर्न सक्छ? न भोकले, न प्यासले, न तरवारले, न नग्नताले, न सतावटले, न खेडोले, न अधिकारले, न प्रधानताले, कसैले पनि हामीलाई ख्रिस्टको प्रेमदेखि अलग गर्न सक्दैन। किन? तपाईँ र मलाई ख्रिस्टमा सुरक्षित राखिएका छ। हामी यो विश्वासी पो हौँ त। हामी त परमेश्वरबाट प्रेम पाएका मानिसहरू, परमेश्वरद्वारा प्रेम गरिएका मानिसहरू हौँ। धेरै पटक येशूलाई प्रेम गरेको कारणले तपाईँलाई कसैले घृणा गर्दा तपाईँ खिन्नता बोध गर्नुहुन्छ। के तपाईँले परमेश्वरको प्रेमलाई देख्नु भएको छैन? जसले बिना स्वार्थ तपाईँले प्रेम गर्नु। हामी मान्छेको प्रेम पाउन चाहन्छौँ, हामी अरूको प्रेम पाउन चाहन्छौँ, अरूको वास्ता पाउन चाहन्छौँ। त्यो सबै पापमय कुरा हो भन्न खोजेको त होइन। हामी विश्वासी एकअर्कालाई प्रेम गर्छौँ, अवश्य एकअर्कालाई वास्ता गर्छौँ, तर तपाईँ र मैले यो बिर्सनु हुँदैन। यो संसारमा तपाईँ र मलाई प्रेम गर्ने एउटा मान्छे पनि भएन भने पनि तपाईँ र मेरो पिता हुनुहुन्छ, जसले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। अनि यो सत्यता बुझेकाहरू यहाँ भन्दैन, यो सत्यता बुझेकाहरू मेरो रोग निको भएन भन्दैन, यो सत्यता बुझेकाहरू मलाई दुखाइ भयो भन्दैन, यो सत्यता बुझेकाहरू येशूमा विश्वास गर्दा मलाई अभाव भयो भन्दैन, यो सत्यता बुझेकाहरू येशूलाई पछ्याउँदा मेरो परिवारले मलाई घृणा गरे, मेरो पतिले, मेरो पत्नीले, मेरो परिवारले मलाई छोडे भन्दैन। तर उनीहरू रमाउँछन्, उनीहरू ख्रिस्टको त्यो प्रेमलाई, परमेश्वरको प्रेम ख्रिस्टमा राखिएको त्यो प्रेमलाई हेर्दछन् र उनीहरू सुरक्षित छन्। येशूले भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा यही छ कि मलाई दिनुहुने कसैलाई पनि मैले के नगरौँ, नछोडौँ, उनीहरूलाई मैले अन्तमा जीवन दिउँ। यस कारणले गर्दाखेरि तपाईँ र म ख्रिस्टमा सुरक्षित राखेका छौँ। यदि आज तपाईँ असुरक्षित महसुस गर्नुभएको छ, यदि तपाईँ आज असुरक्षित महसुस गर्नुभएको छ भने ख्रिस्टलाई हेर्नुहोस्। तपाईँ र मलाई यो संसारले मार्न सक्ला, तपाईँ र मेरो जीवन लिन सक्ला, तपाईँ र मेरो शरीरबाट हाम्रो प्राण लिन सक्ला, तपाईँ र मलाई बेइज्जत गर्न सक्ला, तपाईँ र मेरो घर लिन सक्ला, तपाईँ र मेरो सम्पत्ति लिन सक्ला, तपाईँ र मलाई भिखारी बनाउन सक्ला, तर तपाईँ र मलाई येशूको पुत्र, येशूको भाइहरूदेखि र परमेश्वरको सन्तानदेखि अलग गर्न सक्दैन। अनि यो सुरक्षा आज तपाईँ र मसँग छ। को चाहिँ निराश हुनुभएको छ? येशूमा आएर को चाहिँ निराश हुनुभएको छ?
येशूलाई विश्वास गरेर को चाहिँ दुःखी हुनुभएको छ? पढ्नुहोस् यो बारम्बार। यदि तपाईँ साँचो विश्वास गर्नुभएको छ भने र तपाईँ बोलाइएका हो भने यो पद तपाईँको लागि हो, यो पद मेरो लागि हो। पढ्नुहोस् यो बारम्बार। यसकारण प्रिय आज हाम्रो विश्वासको लागि आउने हर प्रहारहरू येशूले छेक्नुहुन्छ। हाम्रो विश्वासको अगाडि येशू ढाल बनेर खडा हुनुहुन्छ र शैतानले प्रहार गर्ने हरेक बाणहरूलाई येशूले छेक्नुहुन्छ र तपाईँ र म सुरक्षित हुन्छ। हामी यो विश्वासीहरू हौँ। आज उत्साहित हौँ। बिरामीहरू, रोगीहरू, कष्ट भोगेकाहरू, समस्यामा हुनेहरू, भोगमा हुनेहरू, यदि तपाईँहरूमध्ये खेदमा पर्नेहरू हुनुहुन्छ भने, यदि परिवारबाट तिरस्कृत भएको हुनुहुन्छ भने, समाजबाट अपहेलित भएको हुनुहुन्छ भने यो दुईवटा कुरालाई याद गर्नुहोस्। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँमा प्रेम राख्नुभएको छ र तपाईँले ख्रीष्ट येशूमा सुरक्षित राख्नुभएको छ। आमेन। अनि ती मानिसहरूलाई यहुदाले लेख्दैछन्। हामी तेस्रोमा किन लेखेको हो हामी हेर्नेछौँ। यो पत्र किन लेखेको, अनि यो पत्र किन लेखेको हो भन्नुभन्दा अगाडि यहाँनिर थोरै अभिवादनको कुरा छ। यहाँनिर चाहिँ यहुदाले यी मानिसहरूलाई के भनेका छन्? कृपा, शान्ति र प्रेम तिमीहरूमा प्रशस्त हुँदै जाओस्। ती विश्वासीहरूमा कृपा, शान्ति र प्रेम उनीहरूमा प्रशस्त हुँदै जाउन्। उनीहरूमा त्यो कुरा छ, त्यो कुरा छैन भनेको होइन, सुरु होस् भनेको होइन, तर त्यो कुरामा उनीहरू बढ्दै जाउँ। अब हेर्नुहोस् त, हामीलाई यो खण्डमा यही भनेको छ। अनि हामी 3 पद हेरौँ। त्यहाँनिर भन्छ प्रिय हो, प्रिय हो। हामी सबै सहभागी भएका उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको छु। त्यसैले सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर भन्ने निवेदन गर्न तिमीहरूलाई लेख्न मैले आवश्यक ठाने। अनि हामी यो 3 पदमा यो किन लेखिरहेको छ यो पत्र लेख्नुको उद्देश्य हामी पाउँछौँ। यहुदाले यी बोलाएका मानिसहरूलाई यो पत्र किन लेखेको, अनि त्यो कुरा हामी 3 पदमा पाउँछौँ। यहाँनिर यहुदाले भन्दछ प्रिय हो, जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ ती मानिसहरूलाई विश्वासीहरूले पनि प्रेम गर्छ। यहुदाले भन्छ प्रिय हो। यस कारणले प्रिय हो, म पनि तपाईँहरूलाई प्रिय हो। तपाईँहरू ध्यान दिएर यो खण्डमा हेर्नुहोस्। किन हामी परमेश्वरका प्रियहरू हौँ, यसकारण हामीले एकअर्कालाई प्रिय भनी सम्बोधन गर्छौँ र हामी एकअर्कालाई प्रेम गर्छौँ। अनि यहाँनिर यहुदाले भन्छ प्रिय हो, हामी सबै सहभागी भएका उद्धारको विषयमा लेख्न म उत्सुक भएको छु। यहाँनिर थोरै हामीले नेपाली बाइबलमा अलिकति स्पष्ट छ, तर यहाँनिर भन्नु खोजेको के भन्दाखेरि प्रिय हो, अनि त्यसपछि त्यहाँ तपाईँले एउटा शब्द थप्नुपर्ने हुन्छ, यद्यपि भनेको शब्द थप्नुपर्ने हुन्छ। प्रिय हो, यद्यपि हामी सबै सहभागी भएको उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको थिएँ, गर्नुहोस्, भएको छुलाई थिएँ, तर त्यसैले भनेकोमा तर भनेर पढ्नुहोस्, तर सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर भन्ने निवेदन गर्न तिमीहरूलाई लेख्न मैले आवश्यक ठाने। यहाँनिर चाहिँ यो यहुदाले यो पत्र लेख्नुभन्दा अगाडि यहुदाले अर्कै विषयमा पत्र लेख्ने बारेमा सोच्दछन्। अनि यहाँनिर यहुदाले भन्छ कि हामी सबै सहभागी भएको उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको छु, म एकदम इच्छुक भएको छु। हामी सबै जुन उद्धारमा सहभागी भएका छौँ, जुन उद्धार हामीले पाएका छौँ, त्यसको विषयमा लेख्न म चाहिँ के छ साह्रै उत्सुक भएको थिएँ। मैले त्यसको बारेमा लेख्छु, तिमीहरूलाई त्यसको बारेमा लेख्छु भनेर सोचिरहेको थिएँ। तर के भयो भन्दाखेरि त्यहाँनिर के भयो भन्दाखेरि झुटो शिक्षाहरूको प्रभाव आइरहेछ भन्ने कुरा यहुदालाई थाहा भयो। किनभने 4 पदमा हामीलाई त्यही भन्छ, किनकि धेरै अघिदेखि नै द्वन्द्वका भागीदार ठहरिएका कोही मानिसहरू गुप्त रूपले तिमीहरूका माझमा पसिसकेका छन्। अनि यो कुरा यहुदालाई थाहा भयो कि त्यहाँनिर झुटा मानिसहरू जो झुटो शिक्षा प्रचार गर्छन्, झुटो कुरा सिकाउँछन् र आफ्नो जीवन पनि नैतिक भ्रष्टतामा जिउँछन्, ती मानिसहरू उनीहरूको बिचमा आएको यहुदाले थाहा पाए। यसकारणले यहुदाले उद्धारको विषयमा लेख्न सोचिरहँदै यहुदाले यो कुरा आवश्यक माने कि होइन, उद्धारको विषयमा होइन, तर उनीहरूलाई त यो झुटो शिक्षाको विरुद्धमा मैले लेख्न आवश्यक ठाने भनेर। अनि त्यसपछि के गरेको छ भन्दाखेरि यहाँनिर उनीहरूलाई सुम्पिएको विश्वास रक्षा गर्न निवेदन गर्दै यहुदाले यो पत्र लेखेका। बुझ्दै हुनुहुन्छ, यहुदाले पहिला चाहिँ यो कुरा लेख्न चाहेका थिएनन्, तर उनले चाहिँ उद्धारको विषयमा लेख्न साह्रै उत्सुक थिए।
तर के भयो भन्दाखेरि त्यो मण्डलीमा झुटो कुरा आइरहेको रहेछ। कोही मानिसहरू, झुटा मानिसहरू उनीहरूको बिचमा आएर भरमाउन थालिरहेको रहेछ। यो कुरा सुनिसकेपछि यहुदाले यो झुटो शिक्षालाई खण्डन गर्दै अनि विश्वासीहरूलाई उनीहरूको विश्वास रक्षा गर्नको लागि निवेदन गरेको छ। अब यहाँनिर हामी हेरौँ त यहुदाले के निवेदन गर्छ कि सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर भनेर यहाँ निवेदन गरिएको छ। अघि हामीले भनेका थियौँ नि कि परमेश्वरले तपाईँ र मलाई झुटो शिक्षादेखि बचाउनुहुन्छ। हामीलाई हरेक खतरादेखि, हामीलाई विश्वासदेखि उहाँले बगेर जानदेखि उहाँले रोक्नुहुन्छ, उहाँले सुरक्षित राख्नुहुन्छ। त्यो भन्दैमा तपाईँ र म मनपरी गर्न पाउँदैनौँ। फेरि तपाईँ र मेरो पनि उत्तरदायित्व छ, तपाईँ र मेरो पनि जिम्मेवारी छ। तपाईँ र मलाई सिकाइएको शिक्षा, तपाईँ र मलाई सिकाइएको वचन, तपाईँ र मलाई सुनाएका वचनहरू हामीले फेरि त्यसलाई के गर्छ, सुरक्षित राख्नुपर्छ। फेरि हाम्रो जिम्मेवारी छ। तपाईँ र मैले परमेश्वरले मलाई सुरक्षित गर्नुहुन्छ, यसोमा मलाई सुरक्षित राख्नुभएको छ भनेर तपाईँ र म त्यतिकै गर्न सक्दैनौँ, हामी खिलासी गर्न सक्दैनौँ। यहाँनिर 3 पदले भन्दछ कि निवेदन गर्छ। यहाँनिर यहुदाले के भन्छ भन्दाखेरि सदाकालको निम्ति सुम्पिएको, सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर। अनि यो विश्वास भनेको चाहिँ उनीहरूले विश्वास गर्ने कुरा, जसलाई हामी वचन भन्छौँ, जसलाई हामी सत्यता भन्छौँ, होइन। यहाँनिर चाहिँ उनीहरूको विश्वास भनेको होइन, तर उनीहरूलाई सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको। अझै ग्रिकमा हामीले यहाँ हेऱ्यौँ भने यसरी पाउँछौँ, एकैचोटि सदाकालको लागि सुम्पिएको। अनि उनीहरूलाई के सुम्पिएको छ भन्दाखेरि उनीहरूलाई सुसमाचार सत्यता उनीहरूलाई सुम्पिएको थियो। र त्यो सुसमाचार सत्यता अनि त्यो जुन कुरा तिमीहरू विश्वास राख्छौ त्यसलाई तिमीहरू के गर, जोगाएर राख, सुरक्षित गरेर राख। किनभने त्यसको विरुद्धमा के गर्दैछ, मानिसहरू आउँदैछ। त्यसको विरुद्धमा शैतानले आफ्नो सेनाहरू पठाउँदैछ। तिमीहरू के गर, त्यो सत्यतालाई जोगाएर राख, सुरक्षित राख। यसकारण प्रियहरू, तपाईँ र म ख्रिस्टमा सुरक्षित छौँ। यति मात्र होइन, तपाईँ र मेरो दायित्व पनि छ। तपाईँ र मलाई सिकाइएका वचनहरू, तपाईँ र मलाई दिएका सत्यताहरू हामीले सुरक्षित राख्न आवश्यक छ। अनि यही कुरा गर्नको लागि यहुदाले यहाँनिर चाहिँ यी विश्वासीहरूलाई निवेदन गर्दछ। परमेश्वरले तपाईँ र मलाई सुरक्षित राख्नुहुन्छ। उहाँले उहाँको वचनलाई पनि उहाँले सुरक्षित राख्नुहुन्छ। तर उहाँले आफ्नो वचन उहाँको मण्डलीद्वारा जोगाएर राख्नुहुन्छ। उहाँका विश्वासयोग्य सेवकहरूद्वारा उहाँले जोगाएर राख्नुहुन्छ। यसै कारणले हामीलाई 1 तिमोथी 3 अध्यायको 15 पदमा भन्दछ कि मण्डली चाहिँ सत्यताको खाँबो र आड हो। मण्डली चाहिँ सत्यताको खाँबो। त्यो परमेश्वरको सत्यतालाई कसले जोगाएर राख्छ, कसले प्रदर्शन गर्छ, मण्डलीले कसले त्यसलाई आड दिन्छ भनेको चाहिँ परमेश्वरले सुरक्षा गर्नुहुन्छ। तर परमेश्वरले त्यो कसद्वारा गर्नुहुन्छ, मण्डलीद्वारा, उहाँका सेवकहरूद्वारा उहाँले ती सत्यतालाई सुरक्षित गर्नुहुन्छ। यस कारणले प्रियहरू, मण्डलीमा आउने हरेक झुटो प्रहारहरू, क्रिस्चियन विश्वासमा आउने हरेक झुटो कुराहरूदेखि सत्यतालाई जोगाएर राख्ने, सुरक्षित गरेर राख्ने दायित्व तपाईँको हो, मेरो हो, हामी सबैको हो। किन भन्दाखेरि यो विश्वासीलाई भनेको, यो अगुवालाई भनेको होइन। यहाँनिर यहुदाले यो विश्वासीलाई, मण्डलीलाई भन्दैछ। र आज मण्डली हामीले पाएका यी साँचो शिक्षाहरू तपाईँ र मैले सुन्ने मात्र होइन, बुझ्ने मात्र होइन, विश्वास गर्ने मात्र होइन, हाम्रो जीवनमा लागू गर्ने मात्र होइन, त्यो सत्यतालाई हामीले जोगाउनु, सुरक्षित गर्नु पनि पर्दछ। अनि एक दिन हामीले अर्को पुस्तालाई त्यो सत्यता हस्तान्तरण गर्छ। अनि त्यो सत्यता अर्को पुस्ताले सुन्छ, बुझ्छ, विश्वास गर्छ, त्यो अनुसार जिउँछ, फेरि संरक्षण गर्छ, फेरि त्यो पुस्ताले अर्को पुस्तालाई त्यो सत्यता दिन्छ। यसरी परमेश्वरको सत्यता आज हाम्रो बिचमा आएको हो। याद गर्नुहोस्, हामी हेऱ्यौँ भने येशू आउनुभयो, येशूले आफ्नो सत्यता आफ्ना प्रेरितहरूलाई दिनुभयो, प्रेरितहरूले प्रचार गरे, उनीहरूले लेखे, अनि त्यो सत्यता मण्डलीलाई हस्तान्तरण गरे। अनि अर्ली चर्च फादरहरू, त्यो प्रारम्भिक सुरुका मण्डलीका अगुवाहरूले फेरि त्यो सत्यताहरू सिकाए, मानिसहरूलाई बताए, त्यो सत्यता अनुसार हिँड्न सिकाए, त्यो सत्यता अनुसार चल्न सिकाए, र त्यो सत्यता फेरि उनीहरूलाई हस्तान्तरण गरे। अनि यसरी हस्तान्तरण हुँदा हुँदा आज हाम्रो बिचमा आएको छ।
अनि हामी इतिहासमा हेर्छौँ भने त्यहाँनिर चाहिँ डार्क एज भन्छौँ, त्यहाँनिर परमेश्वरको सत्यतामाथि यति ठुलो प्रहार भएको थियो कि 1000 वर्षसम्म रोमन क्याथोलिक मण्डलीहरूले परमेश्वरको वचनलाई गुमराह बनाएर राखे, मानिसहरूलाई दिएनन्, हस्तान्तरण गरेनन्, र पनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। फेरि परमेश्वरले उहाँको आफ्ना असल अगुवाहरू ल्याउनु भयो। हामी नामहरू सुन्छौँ, जोन वेक्लिफ, मार्टिन लुथर, अनि त्यसपछि हामी विभिन्न अरू व्यक्तिहरूको बारेमा सुन्छौँ, टिन्डेलको बारेमा हामी सुन्छौँ, अनि जोन क्याल्भिनको बारेमा हामी सुन्छौँ। अनि उनीहरू चाहिँ 15औं शताब्दीमा आइसकेपछि त्यो रोमन क्याथोलिकले गुमराह गरेर राखेको वचनलाई, बाइबललाई उनीहरूले ल्याटिन भाषामा राख्थे र पोपहरूले अरू विश्वासीलाई पनि दिन्थेन। त्यो बाइबलको सत्यतालाई फेरि परमेश्वरले ती मानिसहरूमा प्रयोग गरेर के गर्नुभयो, उहाँले त्यो सत्यता प्रकट गर्नुभयो। फेरि अर्को पुस्तालाई दियो, त्यो पुस्ताले त्यो सत्यता सुने, विश्वास गरे, त्यो अनुसार जिए, र फेरि अर्को पुस्तालाई हस्तान्तरण गरे। परमेश्वरले यसरी आफ्नो वचन सुरक्षित गर्नुहुन्छ। यसकारण प्रियहरू, आज परमेश्वरको वचनलाई संरक्षण गर्ने काम तपाईँको, मेरो, हामी सबैको। अनि आज हामी सबैको उत्तरदायित्व यही हो प्रियहरू। तपाईँ र म, हाम्रो मण्डलीमा, हाम्रो विश्वासीहरू, हामी सबैजना मिलेर यो सत्य सुसमाचारलाई हामी सुन्नुपर्छ, बुझ्नुपर्छ, विश्वास गर्नुपर्छ, हाम्रो जीवनमा लागू गर्नुपर्छ। अब सकियो होइन, अब त्यसलाई सुरक्षित राख्नुपर्छ ताकि अर्को पुस्तालाई हामी त्यो सत्यता हस्तान्तरण गर्न सकौँ। र परमेश्वरले यही हाम्रो विश्वास योग्यताद्वारा आफ्नो वचनलाई के गर्नुहुन्छ, एक पुस्तादेखि अर्को पुस्ता, एक पुस्तादेखि अर्को पुस्ता उहाँले हस्तान्तरण गर्नुहुन्छ। अनि आज हरेक मण्डलीको बोलावट यही हो कि तपाईँ र मलाई परमेश्वरको सत्यता सुन्नको लागि मात्र बोलाउनु भएको होइन, तपाईँ र मलाई परमेश्वरको सत्यता विश्वास गर्नको लागि मात्र बोलाउनु भएको होइन, तपाईँलाई र मलाई परमेश्वर सत्यता अनुसार जिउनको लागि मात्र बोलाउनु भएको होइन, र त्यो सत्यता घोषणा गर्न र त्यो सत्यतालाई बचाइराख्न तपाईँ र मलाई उहाँले बोलाउनु भयो। र आजको वचनमा हामीले यही 3वटा कुरा हामी हेरेका छौँ। यो पत्र कसले लेखेका हुन्? यहुदाले लेखेका हुन्। यो पत्र कसलाई लेखेको हो? बोलाइएका विश्वासीहरूलाई लेखेका हुन्, तर हामीलाई थाहा छैन कहाँको हो होइन। तर बोलाइएका, जसले परमेश्वरको प्रेम पाएका, ख्रीष्टमा सुरक्षित भएका छन्। अनि यो पत्र किन लेखेको हो? विश्वास सुरक्षा गर्न लागि, परमेश्वरको सत्यतालाई जोगाएर राख्नको लागि, संरक्षण गर्नको लागि आह्वान गर्दै यो पत्र लेख्दैछ।